त्यसकारणले हामीले भ्रष्टाचार न्यूनीकरण गर्न सकेनौँ भने, यो कुशासनलाई हामीले अन्त्य गर्न सकेनौँ भने, सुशासनको सुरुवात गर्न सकेनौँ भने, पञ्चायतकालीन हाम्रा संरचनाहरूलाई बदल्न हामीले सकेनौँ भने, त्यो आवाज पञ्चायतकालीन संरचनाहरू हाम्रा ब्युरोक्रेटिक संरचनाहरू, राजनीतिक संरचनाहरू जुन हामीले परिवर्तन गर्न सकेनौँ भने, हाम्रो व्यवहार परिवर्तन गर्न सकेनौँ भने यो विस्फोट हुन्छ। युवा पुस्ता विस्फोटमा जाँदैछ। त्यो सङ्केतहरू देखिएका छन्। त्यसमा जो कोही पनि खेल्न सक्छ। हाम्रो संविधान जारी हुँदा नाकाबन्दी गर्नेहरू पनि त्यसमा खेल्न सक्छन्। गणतन्त्रको विरोधी शक्तिहरू पनि त्यसमा खेल्न सक्छन्। र राजनीतिक दललाई कमजोर बनाएर अस्थिरताको राजनीति गरेर नेपाललाई एउटा विश्वव्यापी शक्ति राष्ट्रहरूले अखडा बनाउन खोजिरहेका पनि हुन सक्छन्। हामीले शङ्का गरेका थियौँ। त्यसकारणले पछिल्लो समयमा सरकारले यो कुरा सुनेन। नसुन्दा ठुलो दुर्घटना भयो। 72-78 जना हाम्रा कलिला नानी बाबुहरू, बालबालिकाहरू, विद्यार्थीहरूको जीवन हामीले गुमाउनु पर्यो। हामीलाई दुःख छ। श्रद्धाञ्जली अर्पण गर्छौँ। घाइतेप्रति हामीले चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। र त्यो घटनामा संलग्न जो कोही हो त्यसलाई कानुनी कठघरामा ल्याएर दोषीलाई कारवाहीको हामी माग पनि गर्न चाहन्छौँ। लगत्तियाको दिन ठुलो दुर्घटना भयो। देश एकैछिन त स्तब्ध भयो। को बाँच्ने, को मर्ने, कसका घर आगो लाग्ने, कसका नलाग्ने, हामी चाहिँ एकदमै लुकेर बस्नुपर्ने नेपाली जनता, आम नागरिक त्रसित